सुकुलमाथि mm. मलाई एक दिन टेबिल र मेचको चिच्याटले बगैँचामा गएर एक सुकुलो छ्याएर बस्नु मन लाग्यो कोठामा भन्दा बगैँचामा मनुष्य प्रकृतिको नजिक भए जस्तो हुन्छ र हरियो रङको समीपमा उसलाई बिसौँ शताब्दी छाडेर चटाईको भर्खर आविष्कार भइरहेको युगको दार्शनिक बनेर जाइकोबाट ने घोरी रहे चाहिँ लाग्दछ मलाई त्यसबेला सच्चा नेपाली भएँ चाहिँ लाग्यो मेच र टेबिलको अत्याचारबाट छुटेको बेला मैले याद पाएँ कि पहिलेको प्राकृतिक अवस्थामा मानव जाति दुई खुट्टा झुन्ड्याएर बनकर जस्तो गरी बस्तो रहेछ मलाई यस्तो लाग्यो कि मेचमा बस्ने व्यक्तिमा चञ्चलता हुन्छ किनकि अप्राकृतिक तवरले आधुनिक आ आसनीमा घोडा पिडौलालाई प्राकृतिक तालिम छैन ऋषि पनिहरू पलेटी कसेर बच्दे समाहित प पदासनमा एक भार भाग शरीर पनि रोप्रमाण नथ्यो उनीहरू मेरुदण्ड सिधा गरेर खटिया राखी पढ्ने या ध्यान गर्ने गर्दथे तर मेच विराजमान विराजमान भलाद्मीका ती खुट्टा हल्लिन्नन् छन् किपिङ खेल्छन् टेबलको र मेचको बिचमा कुप्रिएका अङ्गहरू ढिङ्गुरागुरामा हाले जस्ता हुन्छ हुन्छन् र अभागी आधुनिकताको कैदीलाई कहिले यता हिँड्न मन लाग्छ कहिले उता फर्कदा पनि खत्रा खुद्रुङ्ग आवाज नगरी फर्किन सक्दैनन् र यसको मुख्य अवगुण बेला थाहा हुन्छ जब भाषा परिषदमा मग्न भएर मिहिन विचारहरू उब्जाइरहेको लेखनदासका मगजमा गिर्खा खर्खराउँछन् फेनी टेबिरको डिस्कले मान्छेको शिर घो गो, घोप्ट्याउँछन् र छातीको भरेले ले लेख्न लगाउँछ तर खटिया कति प्राकृतिक छ उसैले बुद्ध छ जसैले प्रयोग गर्यो तर आजकालका ठिटाहरूसँग खाली घन्टोसम्म ब्रहस गर्नु उनीहरू बुझ्दैनन् टेबिर मेचोको फक्तले भन्दछ हामी पनि त के अप्राकृतिक छौँ हामी सजिलोसँग उच्च आसनमा बसेर अब रबाफिलो तपाईँहरूले लेखपढ गर्दछौँ मानव हिंसासन छ सुकुल लेखकका मगजबाट के फुर्ति र रबाफ निक्लन सक्ला यस्ता मान्छेहरू ती हुन् जो संस्कृतभन्दा नाक चेप्राउँछन् श्रीकृष्णलाई कथाका गुन्डा राजा भन्दछन् र रा प्राचीन आर्य सभ्यतामा नफरत देखाउँछन् जो घाँटीमा क्रस क्रसकसेर हिन्दू हुँ भन्दछन् थचक्क बस्न सक्दैनन् र टाउको तलतिर फर्केको पुतली आफूलाई अप्राकृतिक सम्झदैनन् ओखल बाँधिदिए पनि गदालाई घाँस खान सजिलै लाग्छ र भारतको आँगनमा भूत चढ्न पाए सबै श्रेष्ठ हुन्छन् महात्माहरू पनैटी मारेर दुनियाँ बुद्ध छन् तर मास्टरहरू मेचमा डटेर दुनियाँलाई बुझाइरहेछन् के नक्कल उल्था उतार र आधुनिक अज्ञान